प्रधानमन्त्री केपी शर्मा ओली र कोस्टारिकाका राष्ट्रपति कार्लोस अल्भारादो कोइसाडा बीच अन्तर्राष्ट्रिय शान्ति, कृषि, मौसम परिवर्तन आदि क्षेत्रमा मिलेर काम गर्न सक्ने विषयमा छलफल भएको छ। वार्तापछिको संयुक्त पत्रकार सम्मेलनमा प्रधानमन्त्री ओलीले आफूले कोस्टारिकाका विषयमा धेरै कुरा सुनेको, अहिले देख्न पाएको र भ्रमणका लागि यसभन्दा उपयुक्त समय नभएको बताए। उनले कोस्टारिकाले आर्थिक, वातावरण संरक्षण, मानवाधिकार जस्ता विषयमा निकै प्रगति गरेको आफूले देखेको उल्लेख गरे। प्रधानमन्त्री ओलीले आफूले पिरिस जलविद्युत परियोजना तथा वायु ऊर्जा संयन्त्र हेर्ने मौका पाएको, शान्ति विश्वविद्यालयमा मानार्थ विद्यावारिधिको उपाधि स्वीकार्दा शान्ति तथा सामाजिक आर्थिक विषयमा छलफल गर्न पाएको जानकारी दिए। उनले दुई देशबीच सम्बन्ध तथा सहयोगका क्षेत्र विस्तार गर्ने विषयमा छलफल भएको र त्यसमा गरिबी निवारण, दिगो विकास, वातावरण संरक्षण, स्वच्छ ऊर्जा र अन्य विषय समेटिएको उल्लेख गरे। एक वृद्धलाई अपहरण गरी रकम लुट्न खोजेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। राष्ट्रिय वाणिज्य ब्याङ्क तौली हवा शाखाबाट रकम झिकेर फर्कदै गरेका कपिल वस्तुको बाणगङ्गा नगरपालिका वडा नम्बर 9 भलवाडका 71 वर्षीय कृष्ण बहादुर थापालाई अपहरण गरेको आरोपमा दुईजना पक्राउ परेका हुन्। पक्राउ पर्नेमा कपिल वस्तुको शिवराज नगरपालिका 4 चनैका 45 वर्षीय अमिन शाह र उनका सहयोगी भनिएका सोही स्थानका 26 वर्षीय अब्दुल मुसलमान रहेका छन्। छोरा अमर प्रहरी भएकाले पेन्सनको सुविधा पाउँदै आएका थापाले बैङ्कबाट 27,000 रुपियाँ झिकेर बाहिर निस्किएपछि आरोपी दुवैले गन्तव्यबारे सोधेका थिए। थापाले आफू भलवाड फर्कन लागेको बताएपछि जितपुरसम्म पुर्याइदिने भन्दै थापालाई अमिनले फकाएका थिए। थापाले मोटरसाइकलमा जितपुर नजाने भनेपछि तौली हवा बस पार्कसम्म पुर्याइदिने भन्दै अमिनले थापालाई आफ्नो लु 12P5054 नम्बरको मोटरसाइकलमा बसालेका थिए। बस पार्क पुर्याउनु पर्नेमा चोक बजार हुँदै गौडी चोक पुर्याएपछि थापा अत्तालिए। मोटरसाइकलमा सवार वृद्ध अत्तालिएको देखेपछि गौडी चोकमा ड्युटीमा खटिएका प्रहरीले दिएको सूचनाका आधारमा सादा पोसाकका प्रहरीले 2 किलोमिटरको दूरीमा रहेको कपिल वस्तु नगरपालिका 3 महितासम्म सो मोटरसाइकलको पिछा गरेका थिए। प्रहरीले महितामा मोटरसाइकल रोकेर सोधपुछ गर्दा वृद्ध थापालाई अमिनले अपहरण गर्न खोजेको खुल्न आएको प्रहरीले जनाएको छ। त्यसलगत्तै प्रहरीले मोटरसाइकलसहित अपहरणमा संलग्न उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। सोमबार अपराह्न पक्राउ परेका आरोपी दुवैजना विरुद्ध थप अनुसन्धानका लागि म्याद थप गरिएको जिल्ला प्रहरी कार्यालय कपिल वस्तुले जनाएको छ। बन्द अवज्ञा गरेको भन्दै नेभी सङ्घका कार्यकर्ताले जिल्ला सरकारी वकिलको कार्यालय कञ्चनपुरमा तोडफोड गरेका छन्। उनीहरूले कार्यालयका कर्मचारीमाथि समेत हातपात गरेका छन्। कुटपिटबाट 4 घाइते भएको जिल्ला सरकारी वकिलको कार्यालयले जनाएको छ। घाइते हुनेमा नायब सुब्बा कृष्णदत्त भट्ट, कार्यालय सहयोगी धनवीर सिंह भाट, चालक यज्ञराज जोशी र डाटा इन्ट्री अपरेटर मन्जु भट्ट छन्। यातायात तथा सरकारी कार्यालयहरू बन्द गराउँदै हिँडेका नेभी सङ्घका कार्यकर्ताले सरकारी वकिलको कार्यालयमा रहेको 2J275 नम्बरको गाडी, झ्याल, ढोका तथा कार्यालयमा रहेका कम्प्युटर प्रिन्टर तोडफोड गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारत अमेरिकालाई खुसी पार्न व्यापार सम्झौता गर्ने विषयमा छलफल गर्न तयार भएको बताएका छन्। राष्ट्रपति ट्रम्पले भारतलाई टेरिफ किङको संज्ञा समेत दिएका छन्। व्हाइट हाउसमा बोल्दै उनले अमेरिकासँग तत्काल छलफल गर्न समेत भारतलाई सुझाव दिएका छन्। अमेरिका र भारतबीच व्यापार अन्तर $25 अर्ब बराबरको रहेको छ। ट्रम्पको भनाइप्रति भारतले भने कुनै प्रतिक्रिया दिएको छैन। यसैबीच अमेरिकी राष्ट्रपति ट्रम्पले क्यानाडा र मेक्सिको बीच भएको व्यापारिक सम्झौताले अमेरिकी कल कारखानामा काम गर्ने मजदुरका लागि फलदायी साबित हुने बताए। यो सम्झौताले अमेरिकी मजदुरले रोजगारी पाउने दावी उनले गरे। बङ्गबन्धु गोल्ड कप फुटबलको 5 संस्करण बङ्गलादेशमा आजदेखि सुरु हुँदैछ। साबिक विजेता नेपालले आफ्नो पहिलो खेलमा आज ताजिकिस्तानको सामना गर्नेछ। खेल बङ्गलादेशको सिलेटमा नेपाली समयअनुसार आज साँझ 7:15 सुरु हुनेछ। नेपाल रहेको समूह एमा ताजिकिस्तान र प्यालेस्टाइन छन्। नेपालले समूहको अन्तिम खेलमा यही शनिबार प्यालेस्टाइनसँग खेल्नेछ। दुई समूहका शीर्ष दुई टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। अघिल्लो संस्करणको फाइनलमा बहराइनको 23 वर्ष मुनिको टोलीलाई हराउँदै नेपालले पहिलो पटक बङ्गबन्धु गोल्ड कप फुटबलको उपाधि जितेको थियो।